महिना अगावि तालिम को कार्यक्रमलाई हामीले सुरु गरेर आज अन्तिम दिनमा आइपुगेका छौं र आज हामी ग्रेजुएसनमा उपस्थित भएका छौं। यतिखेर हामी आजको कार्यक्रमलाई सुरु गर्नको निम्ति सुरुको प्रार्थना गरिदिनु हुनको निम्ति म आदरणीय भन्ज्याङ चर्चका हाम्रो आदरणीय पास्टर शान्त श्रेष्ठलाई म अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबै आफ्नो शिर झुकाउनेछौँ। सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परमेश्वर पिता तपाईहरुलाई हामी धन्यवाद चढाउँदछौँ। एनसीएफएन द्वारा सञ्चालित यस लिडरशिप सेमिनारमा चर्च लिडरशिप अगुवाहरूलाई निर्माण गर्ने क्रममा तपाईं परमेश्वरले यो तेस्रो ब्याचका विद्यार्थीहरूलाई आज दीक्षान्त समारोह गर्न गइरहेको छ। तपाईँ प्रभुको योजना हो, तपाईँको इच्छा हो, तपाईँको चाहना अनुसार यो हुन गइरहेको छ। यो अवसर प्रदान गर्नुहुने सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परमेश्वरलाई हामी सबै मिलेर हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ। 3 महिना यो तालिम पूरा गर्नुभएका यो तेस्रो ब्याच CLT का विद्यार्थीहरूलाई दीक्षान्तित हुने योग्यता तपाईं परमेश्वरले प्रदान गरिदिनु भएको लागि हामी हृदयदेखि धन्यवाद चढाउँदछौँ। र अहिले हाम्रो देश नेपालमा मात्र नभएर सारा संसारमा फैलिएको यो कोरोना महामारी र त्यस्तै गरेर प्राकृतिक प्रकोप, बाढी पहिरोले ल्याएको यस्तो खाले विकराल परिस्थितिमा पनि आज हामीलाई यसरी जुम द्वारा भर्चुअल माध्यमद्वारा यो कार्यक्रम सुसम्पन्न गर्ने अवसर प्रदान गरिदिनु भएको लागि धन्यवाद चढाउँदछौँ। यो भर्चुअल अनलाइन माध्यमद्वारा हामी सबैलाई जोडिन सक्ने भएकोले यो दीक्षान्तको कार्यक्रमलाई हामी अगाडि बढाउन सम्भव भएका छौँ। दीक्षान्त कार्यक्रममा सहभागी हुँदा मिलेका यी जोश निरन्तर बढ्दै गएको होस्। यो दीक्षान्तित भाइ बहिनीहरू सबैमा पवित्र आत्मामा प्रज्वलित भएर पवित्र आत्माकै अगुवाई निर्देशन र अगुवाईमा नियन्त्रणमा रही चेला बनाउँदै मण्डलीहरू स्थापना गर्दै तपाईँ परमेश्वरको राज्य विस्तार गर्दै अघि बढ्न सक्ने योग्यको यी दीक्षान्तित भाइ बहिनीहरू वा दाजुभाइ दिदीबहिनीहरू सबैलाई त्यो जोश अगाडि दिनुहोस्, जोशमा अगाडि बढाउनुहोस्। र साथै यस कार्यक्रमको समयलाई अहिले हामी अगाडि बढाउँदैछौँ। यस कार्यक्रमको सम्पूर्ण भागलाई तपाईँ परमेश्वरकै हातमा समर्पण गर्दछौँ। तपाईँ परमेश्वरले त्यही अनुसार हामी प्रत्येकलाई जिम्मेवारी दिनुभएको अनुसार जिम्मेवारी वहन गर्न सक्ने योग्यको तुल्याउन प्रार्थना गर्छौँ। जसले प्राप्त गरेको जिम्मेवारी हुन्, जसले खेल्नुपर्ने भूमिकाहरू हुन्, ती सबै भूमिकाहरू राम्रोसँग वहन गर्न सक्ने योग्यको तुल्याउन प्रार्थना गर्दछौँ। अझै पनि तपाईँका छोराछोरीहरू अनलाइनमा आउन सक्नुभएको छैन होला। उहाँहरू प्रत्येकलाई यो अनलाइनमा आउनको लागि सहज वातावरण जुटाइदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। र आजको यो दीक्षान्त समारोहलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आशिष अनुग्रह माग्दछौँ मुक्तिदाता येशू ख्रीष्टको उच्च र पवित्र नाममा, आमेन। आदरणीय पास्टर बुवालाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आजको यो अनलाइन ग्रेजुएसनमा छोटो कार्यक्रम छ। म यो कार्यक्रमलाई विशेष हाम्रो बीचमा के हुन गइराखेको छ भन्ने कुरा म छोटो जानकारी राख्न चाहन्छु। हाम्रो कार्यक्रम निम्न प्रकारको हुन गइराखेको छ। शेयरिङ भएको छ? भएको छ सर। हाम्रो कार्यक्रम चाहिँ हामीले सुरुको प्रार्थना गरिसकेका छौँ। आदरणीय पास्टरज्यूबाट स्तुति प्रशंसामा हामीलाई हाम्रो विद्यार्थी आशिष लगुनले सहायता गर्नुहुन्छ। स्वागतमा हाम्रो आदरणीय पास्टर गोविन्द थापा पश्चिमबाट एलटिडी को प्रतिनिधित्व गर्ने तालिम कोअर्डिनेटर हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। तालिमको जानकारी हाम्रो गोपाल सर बुटोलमा रहेर लामो समयदेखि एलटिडीमा काम गरिराख्नु भएको सरले
एलडिटी को बारेमा जानकारी गराउनुहुनेछ र वक्ताको परिचय र वचनको निम्ति प्रार्थना पनि उहाँले नै गर्नुहुनेछ। अनि हाम्रो बीचमा विशेष गरी आजको वचन चाहिँ हाम्रो पोखराको चर्चबाट, हाम्रो पोखराको सानो गाउँ चर्चबाट आदरणीय एल्डर प्रकाश श्रेष्ठ हुनुहुन्छ। सर्टिफिकेट हस्तान्तरण बुद्ध मगराती सरले गर्नुहुनेछ र हाम्रो बीचमा विशेष गरी विद्यार्थीहरूले 3 महिना रहेर अध्ययन गर्नुभयो, सिक्नुभयो धेरै कुराहरू, अनि उहाँहरूको अनुभव पनि हामी सुन्नेछौँ। हाम्रो बीचमा 2 जना सावित्री श्रेष्ठ र निरज गुरुङले बाँड्नुहुनेछ। उत्साहको शब्द आदरणीय हाम्रो मनोज सर एलडिटी नेपालको डाइरेक्टर सरले बोल्नुहुनेछ। त्यस पछाडि धन्यवाद ज्ञापन म आफै गर्नेछु र हाम्रो बीचमा आशिष र अन्तिम प्रार्थना चाहिँ आदरणीय पास्टर सिमन पाण्डेले गर्नुहुनेछ। यसरी हाम्रो कार्यक्रम आज छोटो रूपमा हामी गर्न गइराखेका छौँ। म बाँकी समय हाम्रो भाइ आशिष लगुनलाई दिन चाहन्छु। उहाँ हाम्रो यो तेस्रो ब्याचमा ग्रेजुएट हुनुभएको अहिलेको विद्यार्थी हुनुहुन्छ। हामीलाई उहाँले छोटो स्तुति प्रशंसामा अगुवाई गर्नुहुनेछ। हस्, धन्यवाद सरलाई। सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी सबै प्रार्थनामा जानेछौँ। हामी 474 नम्बरको भजन सारा सृष्टिको मालिक भन्ने भजन गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। आउनुहोस्। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईकै गुणगान। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईकै गुणगान। हा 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 लेलुया, हा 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 लेलुया, हा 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 लेलुया, हा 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 लेलुया, ha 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 लेलुया, ha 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 लेलुया, ha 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 लेलुया, आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हा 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 लेलुया, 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 हा हा आमेन। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त, प्रशंसा आदर हुनेछ त्यहाँ
हाम्रो परम प्रेमी पितालाई नयाँ संसार र स्वर्ग हुनेछ विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रो परम प्रेमी पितालाई हा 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 हालेलुया हा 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 हालेलुया हा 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 हालेलुया हा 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 हालेलुया ha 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 hallelujah ha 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 hallelujah ha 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 hallelujah ha amen साँच्चै नै प्रभु तपाईँ चाहिँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ हामी तपाईको नाउँलाई उचाल्दछौँ प्रभु किनभने प्रभु तपाईँ जस्तो महान अरू कोही पनि छैन प्रभु साँच्चै नै स्वर्ग र पृथ्वी प्रभु बिति जानेछ तर तपाईँ र तपाईको वचन प्रभु जहिले पनि अटल नै रहनेछ जिउँदो परमेश्वर हालेलुया हालेलुया महान परमेश्वर साँच्चै नै प्रभु हामी सबैजना मिलेर प्रभु तपाईको महिमा र तपाईको प्रशंसा गर्न आएका छौँ प्रभु यहाँ ओ जिउँदो परमेश्वर हालेलुया स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ स्तुति होस् परमेश्वरलाई आज नि सदालाई जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ हृदय खोली चढाउँछौँ भक्ति हे ईश्वर तपाईलाई अर्पण छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईलाई हृदय खोली चढाउँछौँ भक्ति हे ईश्वर तपाईलाई अर्पण छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईलाई रित्याउनुहोस् आज मलाई बनाउनुहोस् आफ्नो इच्छामा चलाउनुहोस् पवित्र आत्मा म तयार छु प्रभु म तयार छु प्रभु साँच्चै नै पवित्र आत्मा हामी सबैजनालाई चलाउनु भएको होस् प्रभु प्रभु तपाईको कामको लागि चलाउनु भएको होस् प्रभु साँच्चै नै हामी प्रत्येक चाहिँ प्रभु हामी तपाईका छोराछोरी हौँ प्रभु तपाईले प्रभु आफ्नो इच्छा चाहिँ प्रभु हाम्रो जीवनमा पुरा गर्नु भएको होस् तपाईको इच्छा हाम्रो जीवनमा पुरा गर्नु भएको होस् भनी प्रार्थना गर्छु प्रभु हामी सबै आदर महिमा तपाईलाई चढाउँदछौँ प्रभु सबै कुराको मालिक येशू प्रभुको नाममा आमेन परमेश्वरको महिमा भएको होस् म बाँकी समय सरलाई दिन चाहन्छु हुन्छ धेरै धन्यवाद आशिष भाइलाई म बाँकी समय फेरि पनि गोविन्द सरलाई दिन चाहन्छु हुन्छ यहाँहरु सबैलाई जय मसीह
परमप्रभुलाई धन्यवाद होस्, उहाँले हामीलाई गएको 3 महिनासम्म हरेक कुराहरुमा सहायता गर्नुभयो। हामी 3 महिना अघि यसरी पहिलो दिनको क्लासमा सबैलाई स्वागत हामीले गरेका थियौँ भने आज हामी अन्तिम यो दीक्षान्त समारोहको कार्यक्रममा सबैलाई स्वागत गर्नको लागि म आएको छु। र आज हामी अगुवापन तालिम विभाग अन्तर्गतको यो 3 महिने अनलाइन अगुवापन तालिमको तेस्रो ब्याचको दीक्षान्त समारोहमा हामी सहभागी भएका छौँ। यो दीक्षान्त समारोहमा सहभागी हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक स्वागत हामी गर्दछौँ। र विशेष गरिकन आजका वक्ता हुनुहुन्छ हाम्रो बीचमा एल्डर प्रकाश श्रेष्ठज्यू, उहाँ चाहिँ नयाँ गाउँ चर्च पोखराबाट हुनुहुन्छ। त्यसै गरिकन हामीहरूको बीचमा अनि हाम्रो वरिष्ठ अनि रेभरेन्ड पास्टर हुनुहुन्छ अनि उहाँको लागि पनि हामी स्वागत गर्दछौँ। र त्यसै गरिकन हाम्रो बीचमा चाहिँ शिक्षकहरू जसले यो 3 महिनाको अवधिमा आफ्नो समयमा अमूल्य समय दिएर अनि क्लासहरूमा सिकाउनु भएको छ, उहाँ सहभागी हुनुभएका शिक्षकहरूलाई पनि स्वागत भन्दछौँ। र त्यसै गरी जतिजना अनि विद्यार्थीहरू हुनुहुन्छ भने जसले यो कोर्स कम्प्लिट गर्नुभयो र आज यो दीक्षान्त समारोहसम्मै उहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि यो कार्यक्रमको तर्फबाट स्वागत गर्न चाहन्छु। र त्यसै गरिकन जतिजना अगुवाजनहरू आउनुभएको छ विभिन्न ठाउँबाट अनि पास्टर अगुवाजीहरू आउनुभएको छ, वरिष्ठ पास्टरजीहरू आउनुभएको छ, जसले आफ्नो विद्यार्थीहरूलाई सहभागी गराउनु भयो र साथै अहिले विद्यार्थीहरूको दीक्षान्त समारोहमा सहभागी भइराख्नु भएको छ। र त्यसै गरिकन जतिजना हाम्रो विद्यार्थीका आफन्तजनहरू कतिजनाको अब महिला हुनुहुन्छ उहाँको श्रीमान आउनुभएको होला, कतिजनाको श्रीमती सहभागी हुनुभएको होला, अनि कतिजनाको अरू आफन्तहरू सहभागी हुनुभएको छ, उहाँहरू सबैलाई पनि स्वागत भन्न चाहन्छौँ। र साथै यो समस्त हाम्रो एलटिडी परिवार, हाम्रो राष्ट्रिय निर्देशक मनोज प्रधानज्यू लगायत हाम्रो बुद्ध सर अनि हाम्रो विभिन्न क्षेत्रमा रहेका हामी संयोजकहरू गोपाल सर हुनुहुन्छ, मदन सर हुनुहुन्छ अनि लगायत सबैलाई आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जतिजना सहभागी भइदिनु भएको छ यहाँहरू सबैलाई आजको यस दीक्षान्त कार्यक्रम तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु। हस्, धन्यवाद। र यसपछिको बाँकी समय तालिमको बारेमा विस्तृत जानकारीको लागि म गोपाल तामाङ सरलाई समय दिएर म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद। हुन्छ, धन्यवाद छ हाम्रो पास्टर गोविन्द थापाज्यूलाई। र उहाँले तालिमको बारेमा उहाँले चाहिँ स्वागत गर्नुभयो र म चाहिँ अलिकति तालिमको बारेमा तपाईँलाई बताउन चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्, साँच्चै नै हामीले यस्तो अवस्थामा पनि हामीले तालिम सुरु गर्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। मैले तपाईँहरू माझमा अलिकति स्क्रिन सेयर गर्न चाहन्छु। यो चाहिँ तेस्रो अनलाइन मण्डली अगुवापन तालिम दीक्षान्त समारोह मिति 9 भद्र 2078 अगुवापन तालिम विभाग एनसीएफ नेपाल हामीले चाहिँ यसरी सुरु गरेको छौँ। र तालिम हामी सुरुवात गरेका थियौँ जेष्ठ 2 गतेबाट चाहिँ हामीले तालिम सुरुवात हामीले गरेका थियौँ र हाम्रो लागि चाहिँ लगभग 53-54 चाहिँ आवेदकहरू निवेदन आएको थियो भन्नाले गुगल फर्म उहाँले भर्नु भएको थियो र अहिले चाहिँ घटेर चाहिँ सबैजना जोडिनु भएन र कतिजना चाहिँ बिचमा क्विट गर्नुभयो है। यो हाम्रो अनलाइन तालिम अगुवापन तालिम चाहिँ अब हाम्रो दर्शन भनेको चाहिँ नेपाली मण्डलीहरूमा दक्ष इमान्दारी सेवक महिला पुरुष अगुवाहरूलाई वृद्धि भएको देख्नु। अनि हाम्रो अगुवापन तालिम विभागको चाहिँ एनसीएफ नेपालको चाहिँ विभिन्न प्रकारका सेवकाईहरू छन्। विभिन्न सेवकाईमध्येमा चाहिँ महिला अगुवापन तालिम ललितपुर छ यो चाहिँ, अनि टिकापुर अगुवापन तालिम इन्स्टिच्युट कैलाली, ख्रिस्टीय अगुवापन तालिम केन्द्र बुटवल, पूर्वाञ्चल अगुवापन तालिम केन्द्र इटहरी, अनि पारिवारिक सेवकाई महिला अगुवापन सेमिनार, पास्टर तथा अगुवापन अगुवा सेमिनार र साथै हाम्रो चाहिँ सामुदायिक विकास चाहिँ हामीले प्रोजेक्टहरू हामीले गर्दैछौँ। विशेष गरेर हामीले चाहिँ धादिङमा चाहिँ धादिङको यो गल्छीमा चाहिँ हामीले यो प्रोग्राम गर्दै आइरहेका छौँ। र हामीले चाहिँ यो वर्षभरिमा चाहिँ आर्थिक वर्षभरिमा चाहिँ हामीले यो प्रकारले हामी धान गरेका छौँ। पहिलो ब्याचमा चाहिँ साउन 18 देखि कार्तिक 30 सम्म हामीले सञ्चालन गरेका थियौँ। यसमा चाहिँ 28 जना थियो, 19 जना पुरुष, 9 जना महिला। र दोस्रो ब्याचमा चाहिँ पौष 20 गतिबाट चाहिँ 33 सम्म 77 48 जना चाहिँ ग्रेजुएट हुनुभएको, 23 जना पुरुष र 18 जना महिला। र तेस्रो ब्याच यो ब्याच चाहिँ जेठ 2 देखि भाद्र 7 सम्म चाहिँ हाम्रो क्लास भएको थियो, आज ग्रेजुएसन हुँदैछ। यसमा चाहिँ 39 जना र 12 जना पुरुष र 27 जना महिला। र जम्मा सङ्ख्या चाहिँ
3वटा तालिमबाट चाहिँ हामीले चाहिँ 115 जना चाहिँ हामी तालिम दिएका छौँ र पुरुष सङ्ख्या चाहिँ 54, महिला सङ्ख्या पनि 54 एक बराबर हामीले दिएका छौँ। र हामीले चाहिँ हाम्रो लक्ष्यलाई चाहिँ हामीले यसपालि हामीले पुरा गरेका छौँ। यसको लागि परमेश्वरलाई धन्यवाद होस्। र तालिममा सहभागी हुनुभएका व्यक्तिहरूको चाहिँ कुन जिल्लाबाट सहभागी भएका थिए भने चाहिँ झापा, मोरङ, काठमाडौँ, ललितपुर, मकवानपुर, स्याङ्जा, बागलुङ, रूपन्देही, कञ्चनपुरबाट चाहिँ उहाँहरू सहभागी हुनुहुन्छ। र साथै मण्डली समुदायहरू चाहिँ एजिएन, चर्च अफ गड, एनसिएफ, बिलिभर्स, स्ट्रन, ब्याप्टिस्ट, प्रेस्बिटेरियन, मेथोडिस्ट र स्वतन्त्र मण्डलीहरू चाहिँ उहाँहरू प्रतिनिधित्व गर्दै हुनुहुन्छ। र शिक्षक तथा शिक्षिकाहरूको बारेमा चाहिँ तपाईँले फोटोमा देख्न सक्नुहुन्छ। करुणा शर्मा, आत्मवृद्धि, पास्टर जीवन श्रेष्ठ, बाइबल यात्रा, अनि दानियल महतो, मिसन र सुसमाचार। अनि परिवार यो चाहिँ हाम्रो सेमिनार थियो क्रिस्चियन परिवार भने चाहिँ मनोज एन्जिला, जोयल र क्रान्ति, देवेन्द्र र राममाया जोशी, क्रिस्चियन परिवार, नर्बु र रोजी शेर्पा, निरज र इन्द्र थापा। यो चाहिँ उहाँहरू 5 जनाले चाहिँ 5 दिनसम्म चाहिँ उहाँले चाहिँ विभिन्न प्रकारले क्लास लिनुभएको थियो। अनि पास्टर गोविन्द थापा, बाइबलीय सिद्धान्त, पास्टर दिपक खरेल, बाइबल अध्ययन विधि, पास्टर पाउल राणा, बाइबल प्रचार, अनि अगुवापन चाहिँ मनोज प्रधानङ्ग, गोपाल तामाङ र पास्टर मनोहर पाठकले चाहिँ माझ चाहिँ मण्डली व्यवस्थापनको क्लास लिनुभएको थियो। पास्टर कुमार बर्तिवा, बाइबलीय परामर्श लिनुभएको थियो। र अन्तमा चाहिँ चौथो ब्याच चाहिँ मिति सुरु हुने मिति चाहिँ असोज 3 गतेबाट चाहिँ हाम्रो सुरु हुँदैछ। यदि तपाईँको मण्डलीमा यदि कोही हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई जानकारी गराउनु होला, किन हामीले चाहिँ गुगल फर्मलाई आधार मानेर चाहिँ हामीले चाहिँ गुगल फर्महरू हामीले तपाईँको माझमा हामीले पठाउँदैछौँ। र तपाईँको मण्डलीमा अथवा छिमेकी मण्डलीहरूमा कोही हुनुहुन्छ भने तपाईँले जानकारी गराउनु होला, हामीलाई पनि जानकारी गराउनु होला। हुन्छ, धन्यवाद। अनि परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै यसरी हामीले चाहिँ तालिमलाई चाहिँ हामीले पुरा गर्दैछौँ। र आज हाम्रो माझमा चाहिँ एल्डर प्रकाश श्रेष्ठले चाहिँ परमेश्वरको वचन लिएर आउनुभएको छ र उहाँको श्रीमती एउटा छोरीको साथमा चाहिँ उहाँ चाहिँ नयाँ गाउँ मण्डली पोखरा कास्कीमा चाहिँ उहाँ सेवारत हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ। र एनसिएफ नेपालको चाहिँ प्रदेश नम्बर 4 को चाहिँ अध्यक्षको रूपमा चाहिँ उहाँले चाहिँ कार्यरत गर्दै हुनुहुन्छ है। आज हामीको माझमा चाहिँ उहाँले चाहिँ परमेश्वरको वचन हामीको माझमा लिएर आउनुहुन्छ। र आउनुहोस्, म उहाँको लागि वचनको लागि म प्रार्थना गर्नेछु। परमेश्वर बहुत धन्यवाद दिन्छु प्रभु, तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएको छ साँच्चै नै। अनि यो 3 महिनाभरि तपाईँले हामीलाई धेरै कुराहरू तपाईँ सिकाउनु भएको छ, त्यसको धन्यवाद दिन्छु प्रभु। त्यसै प्रार्थना गर्छु प्रभु, यो वचन बोल्ने आफ्नो दासलाई प्रभु तपाईँको हातमा राख्छु प्रभु। अनि आफ्नो दासले जुन प्रकारको वचन तयार गर्नुभएको छ पवित्र आत्मा तपाईँ आफै भइकन हामी त्यो बाँड्नमा तपाईँले सहायता गर्नुहोस्। हामी सुन्ने हरेकलाई पनि तपाईँले आशिष तपाईँ दिनुहोस्। प्रार्थना गर्छु प्रभु, तपाईँले आफ्नो छोराको साथमा भइकन हाम्रो साथमा बोल्नुहोस्। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ यसो प्रभुको नाममा, आमेन। हुन्छ, यो समय हामी एल्डर प्रकाश श्रेष्ठ दिन चाहन्छु र हामी सबैजना मिलेर डिजिटल तालिम बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ। हस्, यहाँहरू सबैजनालाई जय मसी। सुन्दै हुनुहुन्छ? ल, यो एकदमै विशेष मौकाको लागि म विशेष गरी यो तालिम विभागलाई म धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो गोपाल सरलाई, मनोज सरलाई र टिमलाई, तपाईँहरू सबैजना जो शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। मलाई आजको यो दीक्षान्त समारोहमा प्रभुको छोटो वचन, एउटा उत्साहको वचन ल्याउने मैले पाएको आशिषहरू हजुरहरूको बीचमा राख्ने मौका तपाईँहरूले दिनुभयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। मलाई गोपाल सरले योभन्दा अगाडि पनि मौका दिनुभएको थियो। ल है प्रकाश सर, हजुरले छोटो वचन बोलिदिन राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। म त्यति बेला सकिनँ, समय मिलाउन सकिनँ। अनि यसपालि पनि भन्दै मैले छुटाइसकेको थिएँ।
तर प्रभुलाई धन्यवाद होस् यो मौकाको लागि। म आज जतिजना तपाईँहरूले एकदमै मेहनत गरेर अनलाइन मार्फत भए तापनि हजुरहरूले अध्ययन सकाउनु भएको छ, पुरा गर्नुभएको छ। तपाईँहरू सबैजनालाई म बधाई भन्न चाहन्छु। अनि आज म धेरै यहाँहरूको बिचमा कुराहरू राख्ने छैन। छोटो केही समय यहाँहरूको बिचमा मैले पाएको आशिष राख्नेछु। विशेष गरी आज जतिजना ग्रेजुएट हुँदै हुनुहुन्छ, जतिजना तपाईँहरू दीक्षित हुँदै हुनुहुन्छ, यहाँहरूलाई र हामी सबैजनालाई पनि मलाई 15 देखि 20 मिनट भन्नुभएको छ। सायद म 15-20 मिनट भन्दा माथि जाँदिनँ। मैले आज तपाईँहरूको बिचमा एकदमै हामीले हेरिराखेको खण्ड, हामीलाई जति पढे पनि पढिरहौँ, सुनिरहौँ हुने खालको मैले खण्ड लिएको छु। हामी धेरैजनालाई कण्ठ भएको खण्ड पनि हो। म केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले देखिराखेको छु यहाँहरू अब हाउ टु प्रिपेयर सर्मन हैन, यस्तो तयारी गर्नुहुने टिचरहरू पनि यहाँ हुनुहुन्छ। अब त्यही प्याटर्नमा भन्दा पनि मैले आशिषको रूपमा आजको वचन यहाँहरूको बिचमा राख्न जाँदैछु। मैले पहिलो तिमोथी 6 अध्यायबाट यहाँहरूको बिचमा मैले केही कुराहरू राख्छु। मैले यो धेरै यो सबै कुराहरू म पढ्न त म चाहन्न, हजुरहरूले हेर्न सक्नुहुन्छ। 6 अध्यायको 6 पददेखि 16 पदसम्म यहाँहरूले पढ्न अध्ययन गर्न सक्नुहुन्छ। म सबै अध्ययन यहाँहरूको बिचमा म चाहिँ गर्दिनँ। केही पद मलाई चाहिने मात्रै 3टा कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु, 3टा मात्रै। अनि त्यही केही पदहरू मात्रै यहाँबाट लिन्छु। पहिलो पद चाहिँ 6 को 6 र 10 मात्रै यहाँको बिचमा राख्छु। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। हामी 10 पदमा हेऱ्यौँ भने, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। रुपियाँ पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। अनि मैले पहिलो कुरा यहाँहरूको बिचमा राख्न चाहे आशिषको रूपमा, आफ्नो नाम, काम, दाममा चाहिँ सन्तुष्ट रहनु भन्छु है म चाहिँ। है, यहाँ रुपियाँ पैसाको कुरा छ। तपाईँ र मेरो नामको कुरा आउन सक्छ, तपाईँ र मेरो कामको कुरा आउन सक्छ, तपाईँ र मैले परिश्रम गरेपछि पाउने आम्दानीको कुरा आउन सक्छ, या रुपियाँ पैसाको कुरा आउन सक्छ। आज तपाईँ र म जुनैसुकै ठाउँमा भए तापनि नामको कुरा, कामको कुरा र दामको कुरा चाहिँ आउँछ। अनि यसमा तपाईँ र म चाहिँ सन्तुष्टि रहनु पर्ने कुरा चाहिँ यो खण्डले तपाईँ र मलाई आशिषको रूपमा सिकाउँदछ। विशेष गरी पावलले तिमोथीलाई एक कुरा गर्दछ। हेर्नुहोस् त, यो पहिलो तिमोथीको अन्तिम खण्डमा एउटा आज्ञाको रूपमा, अर्थीको रूपमा अनि यहाँ चाहिँ पावलले तिमोथीलाई भन्दैछन्। अब पावल एक किसिमले अन्तिम उत्तरार्धमा अब त्यो चाहिँ आफ्नो शिष्यलाई, चेलालाई, एक किसिमले आत्मिकी छोरालाई अर्थी दिँदैछन्। हेर्नुहोस् त, यो पत्रको अन्तिममा महत्त्वपूर्ण कुरा भन्दैछन्। केही महत्त्वपूर्ण कुरा, त्यो मध्ये तिमी चाहिँ सन्तुष्टि रहनु। अनि यहाँहरू आज जतिजना ग्रेजुएट हुँदै हुनुहुन्छ, अब हामी त चर्चमा फुल टाइम काम गर्नेहरू, पुरा समय प्रभुको सेवामा लागेकाहरू, जति धेरै तालिम गरेर आउनुहुन्छ, प्रभुकै काममा लाग्नु भए हुन्थ्यो भन्ने लाग्छ है हामीलाई चाहिँ। मलाई चाहिँ त्यही चर्चमा मात्रै नभएर कुनै पनि सङ्घ संस्था, मिसनमा, चर्चमै होस्, पुरा समय काम गर्नु भए राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ हामीलाई, किन हामी त्यही फिल्डमा भएको भएर। अनि तर यो परिस्थितिले नहुन सक्छ हैन। तपाईहरु आज कतिजना 30 जना 40 जना, कतिजना तपाईहरु चाहिँ दीक्षित हुँदै हुनुहुन्छ, तपाईहरु केही जना चाहिँ चर्चमा आउनु होला, कोही चाहिँ पुरा रूपमा फुल टाइममा हुनु होला,
कोही चाहिँ बाल सङ्गतिमा हुनुहुन्छ होला, युथमा हुनुहुन्छ होला, लिडरसिपमा हुनुहुन्छ होला, चर्चको नेतृत्व गर्दै हुनुहुन्छ होला, या अरू सङ्घ संस्थामा तपाईँहरू चाहिँ जिम्मेवारी सम्हालेर काम गरिरहनु भएको छ होला। अनि चाहे जुनैसुकै परिस्थितिमा भए तापनि, ठाउँमा भए तापनि तपाईँ र मलाई वचनले उत्साह दिँदछ। प्रिय मित्र, तपाईँ र मैले पाउने पारिश्रमिक जतिसुकै होस्, तपाईँ र मेरो जस्तो सुकै काम होस्, अनि जस्तो सुकै तपाईँ र मेरो चाहिँ पद होस्, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्, त्यसमा तपाईँ र मैले सन्तुष्टि लिनुपर्छ। अनि आज मैले धेरैजनालाई उदाहरण पनि दिन्छु। कुनै समय म आफै पनि अनि 2-4 जनाको अगाडि प्रार्थना गर्नलाई गाह्रो मान्ने व्यक्तिलाई प्रभुले यो ठाउँमा ल्याउनु भएको छ। आज नयाँ गाउँ चर्चमा एउटा मेन लिडरको रूपमा, अगुवाहरूको मध्ये एउटा अगुवाको रूपमा प्रभुले राख्नु भएको छ। आज 20औं वर्ष 22 वर्ष भयो प्रभुमा यसरी फुल टाइमको रूपमा रहन पाएको। एनसिएफको रूपमा यो गण्डकी प्रदेशमा रहेर सेवा गर्ने मौका मलाई प्रभुले दिनुभएको छ। म विगतको समयहरू हेर्छु, अनि आज सायद म निरन्तर मैले यो सेवाकाई नगरेको भए सायद कतिजना धेरैजना मेरो साथीहरू हुनुहुन्छ, सायद उहाँहरूले मलाई चिन्नुहुन्थेन होला, सायद मैले यो मौका पाउने थिएन होला, तपाईँहरूको अगाडि आएर यसरी वचन बोल्ने मौका मैले पाउँथिनँ होला। प्रभुले मलाई अनुग्रह गर्नुभयो। आज एउटा 2-4 जना व्यक्तिको अगाडि प्रार्थना गर्न नसक्ने मान्छेलाई आज हजुरहरूको बीचमा वचन बोल्न सक्ने बनाउनु भएको छ। अनि म यहाँहरूलाई पनि उत्साह दिन चाहन्छु। आज तपाईँ र म चाहे त्यो सानो काम होस्, चाहे त्यो सानो जिम्मा होस्, चाहे त्यो सानो पद होस्, चाहे त्यो थोरै तलब किन नहोस्, तपाईँ र मैले सन्तुष्टि लिनुपर्छ। तपाईँ र मैले यदि त्यो सन्तुष्टि लियौँ भनेदेखि प्रभुले तपाईँ र मलाई त्यसमा अझै थप गरी प्रशस्त आशिष दिँदै जानुहुन्छ। अनि म यहाँसम्म आउँछु भनेर मैले सुरुको विश्वासको एउटा समयमा मैले यो फुल टाइम काम सुरु गर्दाखेरि मैले त्यो विश्वास लिएको थिएन, तर प्रभुले मलाई यहाँसम्म डोर्याउनु। प्रिय मित्रहरू, जतिजनाले अहिले अनलाइनबाट मलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, विशेष गरी आज तपाईँहरू दीक्षित हुनेहरू, ग्रेजुएटहरू, अनि तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। हो, तपाईँ र मलाई राम्रो ठाउँमा राख्नु भएको छ भने, पास्टरको रूपमा राख्नु भएको छ, एउटा कुनै पोस्टमा डाइरेक्टरको रूपमा राख्नु भएको छ, हाकिमको रूपमा राख्नु भएको छ भने प्रभुलाई धन्यवाद होस्। प्रभुलाई धन्यवाद होस्। तपाईँले त्यो ठाउँबाट महिमा लिँदै जानुहोस्, दिँदै जानुहोस्, प्रभुलाई काम गर्दै जानुहोस्। यदि तपाईँ र म चाहिँ सानै सुरुवात गर्दैछौँ भने पनि तपाईँहरू चिन्ता नलिनुहोस्। तपाईँले जब त्यो ठाउँमा तपाईँले सन्तुष्टि लिनुहुन्छ नि, अनि तपाईँलाई त्यो ठाउँबाट प्रभुले फेरि अर्को ठाउँमा माथि तपाईँलाई आशीर्वाद दिनुहुन्छ। तर त्यही ठाउँमा तपाईँ र मैले गनगन गऱ्यौँ भनेदेखि, त्यही ठाउँमा तपाईँ र मैले चाहिँ त्यो सानो काम भनेर चाहिँ छिछि भन्यो भनेदेखि, ओहो यति सानो काम भन्यो भनेदेखि, यति थोरै पैसा भन्यो भनेदेखि, यस्तो मलाई अगुवा पनि नदिने भनेर भन्यो भनेदेखि तपाईँ र मलाई त्यो जिम्मा पनि पोसिन्छ। प्रिय मित्र, त्यसकारण तपाईँ र मैले पाएको जिम्मालाई तपाईँ र मैले एकदम सन्तुष्टिसित हामीले अगाडि बढाउँदै लयौँ भनेदेखि प्रभुले हामीलाई आशीर्वाद दिनुहुन्छ। अर्को पद चाहिँ अर्को खण्ड, अर्को चाहिँ दोस्रो कुरा यहाँको बीचमा राख्न चाहन्छु। यो चाहिँ म पदै पढ्छु है, 11मा पद पढ्छु। 11 पद हो। यहाँ यसरी लेखिएको छ, तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। यो पदको सुरुमा तपाईँहरूलाई अचम्म पनि लाग्यो होला है। हेर्नुहोस् त, मैले यता 6बाट सुरु गरेर यता तल 11-12 तलसम्म नै मैले हेर्नुहोस् भने 15-16सम्म नै हेर्नुहोस् भनेर भने। अनि यहाँ चाहिँ दुईटा विषयवस्तु मलाई जस्तो लाग्छ। हेर्नुहोस् है, एउटा माथि रुपियाँ पैसाको मोह देख्नुहुन्छ, अनि तल बीचमा चाहिँ तिमोथीलाई पावलको आदेश भन्ने देख्नुहुन्छ। अनि तर 11 पदमा हेर्नुहोस् त, तर भन्ने शब्द छ भनेको यो बट, तर भन्ने शब्द चाहिँ माथिसँग कनेक्सन छ के, माथि भनिएका कुरासँग यो चाहिँ जोडिएको छ। अनि यसलाई टुक्राएर हेर्न मिल्दैन, माथिलाई हेर्नुपर्छ। यो पद पढ्न भन्दा अगाडि माथिलाई तपाईँ मैले हेर्नुपर्छ। तर परमेश्वरका जन तिमीले यी सबै त्याग भन्यो भने कुन सबै त्याग? धार्मिकता त्याग भनेको हो र? होइन। भक्ति त्याग भनेको हो र? होइन। के त्याग भनेको? अघि हामीले पढ्यौँ, हामी हेरौँ त 10 माथिको 10 पदमा लेखेको के रहेछ?
रुपियाँ पैसाको मोह। रुपियाँ पैसाको मोह चाहिँ त्याग्नु पर्ने कुराहरू त्यहाँ लेखिएको छ हैन। लभ अफ मनी इज रुट अफ अल काइन्ड्स अफ इभिल भन्छ। यो चाहिँ तपाईँ र मैले जब रुपियाँ पैसालाई एकदमै प्राथमिकतामा राखेर काम गर्छौँ भनेदेखि चाहिँ अरू धेरै कुराहरू भन्दा अझै त्यो चाहिँ के हुँदो रहेछ, त्यो पापको कुरा हुँदो रहेछ, अधर्मको कुरा हुँदो रहेछ। त्यसकारण त्यो कुरालाई त्याग भनेको, सुन्नुहोस् है, अब त्यस्तो कुरालाई त्याग भनेको यो असन्तुष्टि हुने कुराहरूलाई, रुपियाँ पैसाको लोभ गर्ने कुराहरूलाई, संसारको लोभ गर्ने कुराहरूलाई तिमीहरूले त्याग। तर के लक्ष्य राख? अनि मैले यहाँहरूको बीचमा राख्न चाहेको दोस्रो कुरा चाहिँ आज धार्मिकताको कुरा, भक्तिको कुरा, विश्वासको कुरा, प्रेम, स्थिरता र नम्रताको लक्ष्य चाहिँ तपाईँ र मैले लिनुपर्छ। के लक्ष्य लिने त? आज तपाईँ र म ग्रेजुएट हुँदैछौँ, तपाईँ र मैले के लक्ष्य राखेर लिने, काम गर्ने? के लक्ष्य राखेर तपाईँ र म आफ्नो मिनिस्ट्रीमा फर्किँदैछौँ? अनि यो लक्ष्य तपाईँ र मेरो पहिलो प्राथमिकतामा हुनुपर्छ। हामी फिलिपिन्समा पढ्दाखेरि हामीलाई अन्तिम 3 वर्ष पढिसकेपछि अन्तिममा 3 दिन हामीलाई फेरि राखेर ओरिएन्टेसन दिएको थियो प्रोफेसरहरूले। मलाई अचम्म लाग्यो, के भन्नुभयो उहाँले भने, तिमीहरू अब फर्किने बित्तिकै, आफ्नो देशमा फर्किने बित्तिकै 6 महिनासम्म तिमीहरू न्युट्रल बस। 6 महिनासम्म तिमीले सिकेका कुराहरू चाहिँ गएका दिन भोलिपल्टैदेखि तिमीहरूले भन्ने गर्ने होइन, तर 6 महिनासँग तिमीहरूले विचार गर, हेर भन्नुभयो। हुन त हजुरहरूको 3 महिना भयो, अहिले फेरि घरै बस्नु भएको छ। तपाईँहरू यही यो अनलाइन नभएको भए बुटोलमा आएर तपाईँहरू 3 महिना 5 महिनासम्म तपाईँले तालिम गर्नु पर्थ्यो, फर्केर जानु पर्थ्यो होइन। अनि तपाईँहरू 3 वर्ष बस्नुभयो भने अझै कलेज जानलाई इन्डियातिर अन्त कलेज जानुभयो भने 3 वर्षपछि घर फर्केर आउँदा के हुन्छ? पुरै परिवर्तन हुन्छ। हामी बसेको ठाउँ घर त दुईटा 4वटा घर थियो भने हुनसक्छ 10-12वटा घर भइसकेको हुनसक्छ। केही कुराहरू परिवर्तन भइसकेको हुनसक्छ, अनि परिस्थिति परिवर्तन भइसकेको हुनसक्छ। अनि हामीलाई प्रोफेसरले त्यो कुरा गर्नुहुन्थ्यो। अनि तपाईँहरूले अहिले पनि तपाईँले के कुरा, मलाई लाग्छ तपाईँले एकदम राम्रो कुराहरू सिक्नुभएको छ। 3 महिनामा तपाईँले धेरै एउटा अनुभवी शिक्षकहरूद्वारा तपाईँहरूले धेरै कुराहरू सिक्नु भएको छ। अनि अब यो तपाईँले सिकाए, तपाईँले आफ्नो सेवकाईमा आफू जहाँ हुनुहुन्छ त्यहाँ तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ, त्यसमा अब प्र्याक्टिसको रूपमा तपाईँले त्यसलाई ल्याउँदै हुनुहुन्छ। हो तपाईँले सिकेको कुराहरू तुरुन्तै प्र्याक्टिसमै तपाईँहरूले कसरी गर्नुहुन्छ होइन। मैले यसरी वचन सिकेको थिएँ, तिमीले पनि यसरी वचन बोल्नुपर्छ भनेर त तपाईँले भन्नुभयो भने भोलिपल्टैदेखि फेरि द्वन्द्व आउँछ होइन। तर पहिलो कुरा तपाईँ र मैले परिवर्तन भएर हेर्नुपर्ने, देखाउनु पर्ने कुरा के रहेछ, लक्ष्य के लिनुपर्ने रहेछ? धार्मिकताको कुरा, भक्तिको कुरा, विश्वास, प्रेम, स्थिर र नम्रताको कुरा, त्यो तपाईँ र मैले लक्ष्य राख्नु पर्यो। आज तपाईँ र मैले यी कुरा गऱ्यौँ भनेदेखि तपाईँ र म जहाँ भए तापनि तपाईँ र मलाई औँलाउने ठाउँ चाहिँ हुँदैन। अनि यो कुरा तपाईँ र मैले हाम्रो व्यवहारबाट प्रकट गर्दै गएपछि अनि तपाईँ र मैले जानेका कुराहरू पनि राख्दै जाने हो, तपाईँ र मैले सिकेको कुराहरू पनि राख्दै जाने हो। तपाईँ र मैले यही कुरा भित्रै पर्छ। तपाईँले के धार्मिकताको बारेमा अहिले सिक्नु भएन र? पक्कै सिक्नु भएको छ। तपाईँ पवित्रतामा रहनुपर्छ, व्यभिचार गर्नु हुँदैन भन्ने कुरा हजुरले सिक्नु भएको छैन? सिक्नु भएको छ। त्यो तपाईँले प्र्याक्टिसमा देखाउने हो। भक्तिको कुरा के तपाईँले मैले 3 महिना बाइबल स्कुल पढ्यौँ, ट्रेनिङ, एउटा अगुवा पनि तालिम लिएका छौँ। के तपाईँले मैले भक्तिको जीवन नजिउने, तपाईँले मैले बिहानै बेलुकी प्रार्थना नगर्ने, तपाईँले मैले डिभोसन नगर्ने, तपाईँले मैले वचन नबोल्ने, त्यो त तपाईँले मैले गर्नु पर्यो। विश्वासको कुरा, अनि आज तपाईँले जुन प्रकारले तपाईँ र मैले विश्वास गरेका छौँ, अझै स्थिर भएर, अझै दृढ भएर विश्वास नगर्ने तपाईँ र मैले। अनि म चाहिँ धेरै वर्ष अगाडि, सायद 24-25 वर्ष अगाडि मैले 1 महिना तालिम लिएको थिएँ, क्याम्पस क्रुसेडको तालिम लिएको थिएँ 1 महिने, एनएलए भन्छ क्या त्यसलाई। अनि मैले त्यो लिँदाखेरि चाहिँ एकदम जोसिलो भएर, हेर्नुहोस् एकदम जोसिलो भएर तालिम पछि त घरेलु सङ्गतिमा वचन प्रचार गर्दै
1-2 महिना 3-4 महिना त एकदमै जोसिलो भयो, तर त्यसको फेरि केही समयपछि त 1-2 वर्ष त म त एकदमै प्यासिभ भएर गएँ हैन, चर्चमै जान मन नलाग्ने अवस्था आयो, त्यस्तो पनि भयो। अनि आज त्यो भन्दा अगाडि तपाईँ र म चाहिँ यी कुरामा लक्ष्य राख्नुपर्छ, प्रेमको कुरा, स्थिरताको कुरा र नम्रताको कुरा। तपाईँ मैले अध्ययन गरेका छौँ, तपाईँ र मैले हो अहिले 3 महिना कुरा गरेछौँ, धेरै कुराहरू सिकेका छौँ। तपाईँ र मेरो अगाडि चाहिँ तालिम नगर्ने पनि हुनुहुन्छ होला नि हैन, तपाईँ र मेरो अगाडि तालिम नगर्ने अगुवा पनि हुनुहुन्छ होला, तपाईँ र मेरो अगाडि तपाईँ र मेरो साथीभाइहरू 1-2 दिन तालिम नगर्ने पनि हुनुहुन्छ होला। अनि त्यसको अगाडि तपाईँ र मेरो प्रस्तुति पनि त्यस्तै हुनु पर्यो, नम्रता हुनु पर्यो। अनि आज तपाईँ र मैले डिमिन गरेका छौँ, पिएचडी गरेका छौँ, एमडिभ गरेका छौँ, बिटिएस गरेका छौँ, या हामीले लिडरसिप तालिम गरेका छौँ भनेर तपाईँ र मैले त्यस्तो मनमा राख्यौँ भनेदेखि तपाईँ र मैले लिएको शिक्षा काम लाग्दो हुँदैन। त्यसकारण तपाईँ र मेरो लक्ष्य चाहिँ पहिला चाहिँ यसमा आधारित हुनुपर्छ। मैले पहिलो कुरा राखेँ आज नाम दाम काममा सन्तुष्टि हुनुपर्छ भने है, भनेको सन्तुष्टि हुनु पर्यो। तपाईँ र म जहाँ छौँ जे गर्दैछौँ त्यसमा सन्तुष्टि हुने कुरा। दोस्रो कुरा तपाईँ र मैले लक्ष्य राख्ने कुन कुन कुरामा भनेर मैले यहाँको बिचमा भने। तेस्रो र अन्तिम कुरा चाहिँ 12 पद पढ्न चाहन्छु। विश्वासको उत्तम लडाई लड है, विश्वासको उत्तम लडाई लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। अनि यो पावलले तिमोथीलाई भन्दैछन्। हेर्नुहोस् त, एउटा चाहिँ अब तपाईँ र मलाई अन्तिममा अहिले तिमोथीलाई भने जस्तै तपाईँ र मलाई अहिले यो वचनले तपाईँ र मलाई प्रभु बोल्दै हुनुहुन्छ, तपाईँ र मलाई भन्दै हुनुहुन्छ विश्वासको उत्तम लडाई लड। अनि आज हेर्नुहोस् त, आज तपाईँ र मलाई धेरै सजिलो छ, तपाईँ र मलाई धेरै सजिलो छ। मैले विश्वास गरेको छु, मैले तालिम लिएको छु, म यस्तो ठाउँमा छु भनेर भन्नलाई त धेरै सजिलो छ प्रिय मित्रहरू। म यस्तो ठाउँमा मेरो जिम्मा छ, मैले यो काम गर्छु भनेर भन्नलाई सजिलो छ। प्रिय मित्र, त्यही अनुसारको जीवन जिएका छौँ कि छैन? आज तपाईँ र मैले तालिम लिएका छौँ भने तालिम अनुसारको जीवन लिएका छौँ कि छैन? बरु तालिमै नलिनेलाई हेर्नुहोस्, बरु मान्छेले भन्नलाई त्यति लाग्दैन, मान्छेले भन्दैनन्। तालिम लिएर पनि सिकेर पनि त्यो मान्छेले राम्रो जीवन जिएको छैन भनेदेखि त्यसलाई मान्छेहरूले औल्याउँछन्। ओहो, तालिम लिएको के काम लाग्यो भनेर भन्छ। आज तपाईँ एमडिभ गर्नुहोस्, आज तपाईँ चाहिँ डक्टरेट गर्नुहोस् हैन, पिएचडी गर्नुहोस्, तपाईँ जति अध्ययन गर्दै जानुहुन्छ त्यति तपाईँ त्यही अनुसारको जीवन जिउनुपर्छ। तपाईँ र मैले कहिल्यै 1 दिन 2 दिन तालिम नगरे जस्तो जीवन जिउने होइन। तपाईँ र मैले धेरै कुरा सिकेका छौँ नि अहिले हैन, 3 महिना 4 महिनासम्म धेरै कुरा सिकेका छौँ भने अब त्यो अनुसारको जीवन तपाईँ र मैले जिउनु पर्यो। त्यो अनुसारको अब तपाईँले मैले विश्वासको लडाई लड्नु पर्यो। अब तपाईँ र मलाई जति ठाउँमा जिम्मा आउँछ, जति तपाईँ र मैले पढ्छौँ त्यति त्यति तपाईँ र मलाई समस्या आउँदै जाने हो। त्यति त्यति ठुलो जिम्मा आउँछ, झन् तपाईँ र मलाई त्यस्तै त्यस्तै ठुलो परिस्थितिहरू आउँछ। तपाईँ र मैले जिम्मै नलिँदा, आफूले कामै नगर्दा कसैले केही पनि भन्दैन, त्यस्तो कुरा नि आउँदैन। तर प्रिय मित्र, तपाईँ र मैले जिम्मा लिएपछि, तपाईँ र मैले काम गरेपछि त्यस्तै कुराहरू आउँछन्। त्यस्तै कुराहरूसँग तपाईँ र मैले ट्र्याकल गर्नुपर्छ, त्यस्तै कुराहरूसँग तपाईँ र मैले जुझ्नुपर्छ। आज तपाईँले विशेष गरी तपाईँ जतिजना ग्रेजुएट हुँदै हुनुहुन्छ तपाईँहरूले अनि धेरै कुराहरू आउन सक्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। खण्डमा धेरै, यो बाइबलमा धेरै ठाउँमा लेखिएको छ। म केही कुराहरू मात्रै म पढ्दिनँ, केही पद मात्रै यहाँको बिचमा राख्न चाहन्छु। यो चाहिँ हबकुकको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि हबकुक 3 को 17 देखि 19 मा त्यहाँ लेखिएको छ। चाहे अन्जिरको रुखमा मुना नलागोस्, दाखको बोटमा फल नफलोस्, चाहे हाम्रो खेतबारीमा उब्जनी होस् या नहोस्, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँसँग रमाउँछु। अनि यो चाहिँ तपाईँ र मेरो हृदय हुनु पर्यो। आज तपाईँ र म फर्केर जाँदा, तपाईँ र मेरो सेवाकाईमा भए पनि नभए पनि प्रभुमा रमाउने कुरा चाहिँ ठुलो कुरा हो।
तपाईहरु मेरो सेवकाईमा रमाउने कुरा ठुलो कुरा हो। प्रभुलाई धन्यवाद दिने कुरा ठुलो कुरा हो। आज यशाया 45 मा हामीले हेर्ने हो भने पनि प्रभुले के भन्नुभएको छ? 43 मा पनि त्यस्तै कुरा छ हैन र? तिमीहरु जुन बाटो भएर जान्छौ, चाहे तिमी पानीबाट भएर जाऊ, तिमी चाहे त्यो आगोबाट भएर जाऊ, सबै परिस्थितिमा म हुन्छु भनेर परमेश्वरले भन्नुभएको छ। 45 मा हामीले हेर्नु भने कति राम्रो शब्द त्यहाँ छ। यशाया 45 मा 2 पदमा हेर्नुभयो भनेदेखि म तेरो अघि अघि जानेछु। हेर्नुस् त, म तेरो अघि अघि जानेछु, पहाड पनि समथल तुल्याइदिनेछु। हेर्नुस् त, आज तपाईँ र मैले जुन ठाउँमा जाँदैछौँ, तपाईँ र मैले जुन जिम्मा लिँदैछौँ, त्यो तपाईँ र मलाई त्यसमा समस्या आए तापनि, केही ट्र्यागलहरू आए तापनि, कष्ट आए तापनि, दुःख आए तापनि प्रभुले के भन्नुभएको छ? पहिला म जानेछु, अघि तेरो अघि अघि म हुनेछु। अनि त्यो पहाडलाई के गर्नुहुन्छ अरे? समथल गर्नुहुन्छ। भनेको त्यो समस्यामा प्रभु जुत्नुहुन्छ, त्यो प्रभुले जुत्नुहुन्छ, प्रभुले त्यसलाई समथल तुल्याइदिनुहुन्छ। अनि आज प्रिय मित्रहरू, साथीहरू, आदरणीय गुरुबाहरू यहाँ मेरो बिचमा हुनुहुन्छ, वरिष्ठ अगुवाजनहरू मेरो बिचमा हुनुहुन्छ, यहाँहरू सबैजनालाई म एउटा मैले पाएको आशिष यहाँको बिचमा राख्न चाहन्छु। नि यो वचन तपाईँ र मैले कण्ठ गरेको पद हो, खण्ड हो। अनि आज प्रभु तपाईँ र मेरो अघि अघि हुनुहुन्छ भने किन तपाईँ र मेरो विश्वास चाहिँ डगमगाउँछ र? किन तपाईँ र मैले विश्वास छोड्नु पर्छ र? तपाईँले यहाँ यो मैले पढिन, खण्ड पढिन, माथि लेखिएको थियो हैन? आज मान्छेले जुन कुरामा एकदमै असन्तुष्ट गर्छ, त्यो मान्छेले विश्वास पनि त्याग्छ। प्रिय मित्र, विश्वास पनि त्याग्छ। तर प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, आज विश्वासको लडाईँ अन्तसम्म लड। प्रिय मित्र, आज जस्तो सुकै परिस्थिति आए तापनि तपाईँ र मैले आफ्नो विश्वासलाई पक्रिराख्नु परेको छ। आज धेरै मानिसलाई प्रभुमा ल्याउनु परेको छ। अनि हामीले हेर्ने हो भने एफिसी 6 को 10 देखि 20 मा त्यो पाउँछौँ। हामीले हेरिराखेको खण्ड, हाम्रो आफ्नो हात हतियार पनि प्रयोग गर्नु पर्यो हैन? हाम्रो आत्मिक हात हतियार प्रयोग गर्दै हामीले आफ्नो विश्वासलाई जोगाइराख्नु छ, एकदम बलियो बनाइराख्नु छ। अनि मैले यहाँको बिचमा फेरि दोहोऱ्याउन चाहेँ, पहिलो कुरो मैले भने तपाईँ र म सन्तुष्टि रहनुपर्छ, तपाईँ र मेरो नाम, काम र दाममा। दोस्रो कुरा, तपाईँ र मैले लक्ष्य राख्नुपर्छ, त्यो चाहिँ धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य तपाईँ र मैले राख्नुपर्छ। तेस्रो र अन्तिम कुरा, विश्वासको उत्तम लडाईँ तपाईँ र मैले लड्नुपर्छ, लडिरहनुपर्छ। तपाईँ र मेरो एकमुठी सासमा अन्तिम प्राण भइन्जेल तपाईँ र म लडिरहनुपर्छ। त्यसैका लागि तपाईँ र मलाई प्रभुले छान्नु भएको, बिचमै दौड छोड्नलाई होइन, यो पुरा गरेर भाग्नलाई होइन, तर तपाईँ र म त्यो दौड पुरा गर्नलाई, अन्तिम घडीसम्म लड्नलाई परमेश्वरले तपाईँ र मलाई छान्नु भएको। त्यसकारण विशेष गरी आज तपाईँहरू ग्रेजुएट हुनेहरू, तपाईँ नभाग्नुहोस्, तपाईँ बिचमै दौड नछोड्नुहोस्, अन्तिमसम्म लड्नुहोस्। जस्तो सुकै परिस्थितिमा पनि तपाईहरू अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईलाई, मलाई र सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। धेरै धन्यवाद। फेरि पनि म गोपाल सर, हाम्रो मनोज सरलाई म दाजु भन्छु, मनोज दाजु भन्छु। यहाँहरू सबैजनालाई, टिमलाई धेरै धन्यवाद। हस्, जय मसी। हुन्छ, हाम्रो आदरणीय वक्ता एल्डर प्रकाश श्रेष्ठज्यूलाई धन्यवाद। उहाँले वचनहरूको बिचमा प्रस्तुत गरिदिनु भएको छ। अबको समय भनेको चाहिँ तपाईहरूलाई जति पनि आज दीक्षान्तित हुनुहुँदै हुनुहुन्छ, तपाईहरूको लागि हामीले भर्चुअल सर्टिफिकेट वितरण गर्ने भनेर हामीले योजना बनाएका छौँ। अनि हुन त फिजिकल्ली भएको भए तपाईहरूलाई हामी एकदमै सँगै राखेर एकदमै उत्सवका साथ हामी तपाईहरूलाई सर्टिफिकेट अथवा प्रमाणपत्र तपाईहरूले जुन 3 महिना तालिम लिनुभयो त्यसको दिने थियौँ। तर हाम्रो तालिम पनि हामीले अनलाइनमा गर्नु परिरहेको छ र हाम्रो हरेक कार्यक्रमहरू हामीले अनलाइनमा गर्नुपर्ने भएकोले र सर्टिफिकेटको कार्यक्रम पनि हामीले अनलाइनै हामीले गर्दैछौँ। त्यसैले ढिला नगरिकन म आजको यस सर्टिफिकेट वितरण कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र तपाईहरूको बिचमा म स्क्रिन सेयर गर्ने अनुमति दिन्छु। ल, यहाँ यसरी लेखिएको छ,
सर्टिफिकेट चाहिँ यस प्रकारको हुनेछ। यहाँ सुरुमा नेपालको मण्डलीमा सेवक अगुवा तयार गर्न समर्पित यो अगपन तालिम विभाग एनसेफ नेपाल कुमारी पाटी ललितपुर प्रमाणपत्र। यसको ब्याकग्राउन्डमा देख्नुहुन्छ तपाईहरूले ज्ञान चरित्र र सिप भनेर देख्नुहुन्छ। अनि साँच्चै नै हामीहरूको तालिमको मुख्य उद्देश्य पनि यही थियो र प्रमाणपत्र यसरी लेखिएको छ। यस अगुवापन तालिम विभागले मिति ज्येष्ठ 2 गते 2078 देखि भाद्र 8 गते 2078 सम्म सञ्चालित 3 महिने मण्डली अगुवापन अनलाइन तालिमको तेस्रो ब्याचको सहभागी भई सो तालिम सफलताका साथ सम्पन्न गर्नु भएकोमा अनि त्यसमा दीक्षान्तित विद्यार्थीको नाम हुनेछ। त्यसपछि मण्डलीको नाम र त्यसपछि दीक्षान्तित विद्यार्थीको नाम हुनेछ। लाई धन्यवाद। आज मिति भाद्र 9 गते 2078 का दिन यो प्रमाणपत्र प्रदान गरिएको छ। यसमा हस्ताक्षर गर्ने हाम्रा संयोजकहरू हुनुहुन्छ श्री मदन राई इटरी बुटोलबाट, त्यसै गरी श्री गोविन्द थापा टिकापुर कैलालीबाट, अनि हाम्रो श्री गोपाल बहादुर तामाङ हुनुहुन्छ, उहाँ चाहिँ बुटोलबाट हुनुहुन्छ। अनि त्यसपछि हाम्रो अगुवापन तालिम विभागको निर्देशक श्री मनोज प्रधानको हस्ताक्षर यसमा राखिएको छ। हुन्छ, अब यो समय म यहाँ दीक्षान्तित हुने विद्यार्थीहरूको म नाम तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु। पहिलो हुनुहुन्छ चर्च अफ गड लगनखेल ललितपुरका आशिष लगुन। तपाईँहरूले ताली पनि बजाउन सक्नुहुनेछ बिचबिचमा। त्यसपछि लिस्पा युसिएनआई चर्चका लिडिया राई। त्यसै गरी भन्ज्यार मेथोडिस्ट चर्च ललितपुरका नम्रता कटुवाल। चर्च अफ गड लगनखेल ललितपुरका दिपा अधिकारी। चर्च अफ गड लगनखेल ललितपुरकै मुना कुमारी वाइबा। भन्ज्यार मेथोडिस्ट चर्च ललितपुरका तारा कुमारी बोगटी। चर्च अफ गड लगनखेल ललितपुरका सोनु गोले। प्रेजेन्स लाइट चर्चका जोसेफ ऐन। त्यसै गरी इमानुएल चर्च डोटीका नाथन सिन्जाली। न्यू लाइफ चर्च बागलुङका हरि विश्वकर्मा। चर्च अफ गड लगनखेल ललितपुरका विद्यालक्ष्मी नापिक। चर्च अफ गड भैँसाबारीका शान्त कुमारी लामा कार्की। इमानुएल निश्चित चर्च बाङ्गे सुनसरीका एस्तर गहतराज। चर्च अफ गड लगनखेल ललितपुरका विमला भुजेल। इमानुएल निश्चित चर्च बाङ्गे सुनसरी स्नेहा राई। इमानुएल निश्चित चर्च बाङ्गेकै सुनसरीका टार्जन विश्वकर्मा। इमानुएल निश्चित चर्च बाङ्गे सुनसरीका ज्योति नेपाली। चर्च अफ गड लगनखेल ललितपुरका मिनबहादुर वाइबा। चर्च अफ गड लगनखेल ललितपुरकै बिन्दिया वाइबा। आदर्श प्रेस्बिटेरियन बुटोल रूपन्देहीकी चन्दा थापा। जुवान आदर्श चर्च बुटोल रूपन्देहीका तुलबहादुर गाहा। जीवित फिलाडेल्फिया चर्च काठमाडौँका आशिष भण्डारी। ज्योति चर्च बुटोल रूपन्देहीका प्रकाश चन्द्र पाण्डे। एलोहिम चर्चका पुराण विक। अभिषेक चर्च हेटौडा मकवानपुरका सन्दीप गोले। चर्च अफ गड लगनखेलका बिन्दा कुमारी थिङ। बेथानिया बप्टिस्ट चर्च बुटवल रूपन्देहीका सृष्टि थापा। भन्ज्यार मेथोडिस्ट चर्च ललितपुरका सावित्री देवी सेवाचारी श्रेष्ठ। नवजीवन एजे चर्च बुटवल रूपन्देहीका प्रेम सारा आले। नवजीवन एजे चर्च बुटवल रूपन्देहीका सावित्री कुमारी सुनुवार। नवजीवन एजे चर्च बुटवल रूपन्देहीका शोभा नेउपाने। ज्योति चर्च बुटवल रूपन्देहीका मना कुमारी पाण्डे। कनान चर्च बुटवल रूपन्देहीका निरज गुरुङ। कनान चर्च बुटवल रूपन्देहीका लक्ष्मी गुरुङ। बेथेल एजे चर्च 32 पोतली काठमाडौँका मीना राई। सालोम चर्च बुटवल रूपन्देहीका कुशल सिंह राणा। भन्ज्यार मेथोडिस्ट चर्च ललितपुरका इसाहक खतिवडा।
सालोम एजे चर्च दमक झापाका मैना राई, बिलिभर्स इस्टर्न चर्च चाँदनी दोधारा कञ्चनपुरका विशाल कार्की, ल हुन्छ। जति पनि आज दीक्षान्तित हुनुभएका विद्यार्थीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो तर्फबाट एकदम बधाई र तपाईँहरूलाई शुभकामना पनि छ। हुन्छ, यहाँ सबैलाई धन्यवाद। जय मसी। धेरै धन्यवाद बुद्ध सरलाई। हाम्रो बिचमा अब विद्यार्थीको अनुभवलाई हामी सुन्नेछौँ। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ भन्ज्याङ मेथोडिस्ट चर्च ललितपुरबाट सावित्री श्रेष्ठ, सावित्री सेवाचारी श्रेष्ठ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। यस दीक्षान्त समारोहमा जुमबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पास्टरज्यू, अगुवाज्यूहरू, शिक्षक शिक्षिकाज्यू लगायत यस समयमा जुमबाट जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मेरो क्लासका साथीहरूलाई क्रिस्टीय अभिवादन। जय मसीह। यो आशिष र अनुभव बाँड्ने मौका दिनुहुने सिएलटीलाई म धन्यवाद दिन्छु। अनि मेरो नाम सावित्री श्रेष्ठ, म भन्ज्याङ चर्चको एक विश्वासी हुँ। म सिएलटी तालिमको तेस्रो ब्याचको विद्यार्थी पनि हुँ। यस ब्याचको दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै सिएलटीका तालिम आयोजक अनि निर्देशक लगायत टिमलाई धन्यवाद दिन्छु। उहाँहरूको वास्ता, सल्लाह, सुझाव र मेहनतले गर्दा हामीले 3 महिना धेरै कुरा सिक्ने सजिलो भयो र 3 महिना बितेको पत्तो पनि भएन। एकदम आशिषमय भयो यो तालिमबाट। म सँगै तालिममा सहभागी हुनुहुने सबैजनालाई बधाई दिन चाहन्छु। हाम्रो यस ब्याजमा पुरुषहरूको भन्दा महिलाहरूको संख्या धेरै नै बढी छौँ, कारण घरमै बसेर परिवारको नानीहरूको हेरविचार गर्दै तालिममा पनि सिक्ने मौका पाउनु हामी दिदीबहिनीहरूको लागि ठुलो आशिषको महसुस गरेका छौँ। परमेश्वरलाई महिमा भएको होस् यो मौकाको निम्ति। अनि सिएलटीलाई पनि म धन्यवाद दिन्छु। 3 महिनाको तालिम अवधिबाट मैले हरेक विषयमा नयाँ नयाँ अनुभव र आशिष बटुलेको छु। केही अनुभव तपाईँहरूको सामु राख्दैछु। यो तालिम लिनु अघि पनि सेवकाई गर्दै आएको थिएँ। सिकाउने कुरा, वचन बोल्ने, प्रार्थना र बाइबल अध्ययन कुरा थियो नै, तर सिएलटीमा सिकेर नयाँ अनुभव र सिकाइले गर्दा सेवकाईमा अझै धेरै ऊर्जा मलाई मिलेको छ। तालिम अवधिमा 9 वटा विषयहरू हामीले सिकेका थियौँ, जस्तै आत्मिक अनुशासनको बारेमा सिकेँ। यो शिक्षाले आफूलाई परिवर्तन गर्ने र प्रार्थनामा कसरी समय बिताउने, आफूलाई निर्माण हुने कुरा यहाँबाट मैले सिकेँ र परमेश्वरको उपस्थितिमा रहने बारे मैले सिकेँ। बाइबल यात्रामा उत्पत्तिदेखि प्रकाशसम्मकै अनि बाइबलको घटनाहरूको बारेमा धेरै राम्रोसँग सिक्ने मौका पाएँ। सुसमाचार प्रचार गर्ने विधिहरू अनि बाइबल अध्ययन गर्ने विधिहरूमा OIA भन्ने अन्तर्गत हामीले चाहिँ वचनलाई अवलोकन गर्ने, अर्थ खोल्ने र प्रयोग गर्ने विधिहरू हामीले सिक्यौँ। यो चाहिँ एकदमै हाम्रो लागि आवश्यकता थियो। अनि वचनको प्रचार र प्रसार गर्ने विधि पनि हामीले सिक्यौँ। अनि पारिवारिक शिक्षाले झनै आशिषमय बनायो। अगुवापनको बारेमा अगुवापन भूमिकामा पहिले आफू निर्माण भई अरूलाई सिकाउने कुरा मैले चाहिँ एकदमै राम्रोसँग सिकेँ। अनि परामर्शको सिकाइहरू मेरो लागि महत्त्वपूर्ण थियो। सबै विषयहरू मेरो लागि महत्त्वपूर्ण थियो। अनि मलाई धेरै नै महत्त्वपूर्ण लागेको विषय चाहिँ आत्मिकी अनुशासनको शिक्षा थियो। अनुशासनले आफूलाई निर्माण गर्ने र परिवर्तनको अभ्यासको कारणले परमेश्वरको नजिकतामा पुर्याउने शिक्षा मेरो लागि महत्त्वपूर्ण थियो। म चाहिँ यो समय कोरोना म्यामलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। अनि अर्को चाहिँ वचन प्रचार कला पनि मेरो लागि महत्त्वपूर्ण थियो। अगुवाहरूको प्रचार अनि प्रकार छुटाउने विधि महत्त्वपूर्ण थियो। हामीले चाहिँ यस अन्तर्गत चाहिँ नाटक पनि गरेका थियौँ है। अनि हाम्रो स्वभाव अनि हाम्रो विचार अगुवाहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा यो पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण थियो। अर्को विषय चाहिँ मेरो लागि अति महत्त्वपूर्ण थियो, परामर्श कलाहरू।
यो विषयले मण्डलीमा सेवाकाई गर्दा धेरै सहायता गर्नेछ। यो तालिमले मेरो जीवनमा धेरै परिवर्तन भएको छ। जस्तै प्रार्थना गर्ने बानी मैले अहिले बसालेको छु। बाइबल अध्ययन गर्ने समय मैले मिलाएको छु। पहिला मैले जसरी पनि आफ्नो समयमा जतिखेर पनि मैले गर्थेँ भने अहिले चाहिँ समय छुट्याएर बाइबललाई अध्ययन गर्ने अनि त्यसलाई चाहिँ मैले धेरै गहिरिएर बुझ्ने मौका पाएको छु। अनि आत्मिक अनुशासनमा परमेश्वरसँगको सम्बन्धमा बलियो हुने अनि परमेश्वरको उपस्थितिलाई निरन्तर थाहा गर्ने मौका पाएको छु। निर्धक्क भएर परमेश्वरको वचनलाई प्रचार गर्न सक्ने भएको छु। त्यसैले यो तालिमबाट सिकेको ज्ञान र कलालाई सेवकाईमा प्रयोग अवश्य हुनेछ। 1 मिनेटमा सुसमाचार प्रचार गर्ने विधि सिकाउन सक्छु म चाहिँ अबदेखि। अनि मण्डलीको दिदीबहिनीहरूलाई बाइबल अध्ययन, प्रार्थना, आत्मिक अनुशासनको अभ्यास म निरन्तर गराउनेछु। म आफू पनि गर्नेछु। अनि समस्यामा परेका विश्वासीहरूलाई परामर्श कला प्रयोग गरेर समाधान गर्ने कोसिस अनि गर्नेछु। अनि आशिष त अझै धेरै छन्। म सिएलटीलाई फेरि पनि धन्यवाद भन्दछु। अन्तमा सिएलटी थर ब्याचको विद्यार्थीहरूको तर्फबाट हामीलाई पढाएर सहायता गर्नुहुने सम्पूर्ण आदरणीय शिक्षक शिक्षिका लगायत सिएलटीका सम्पूर्ण टिमलाई धन्यवाद दिन्छौँ। अनि हामी निरन्तर तपाईँहरूको निम्ति प्रार्थनामा सम्झिनेछौँ। तपाईँहरूको सेवकाईमा परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह। धेरै धन्यवाद प्रशामालाई हाम्रो बीचमा गवाई बाँडेर गइसक्नु भएको छ। हामी अर्को एउटा गवाई सुनेछौँ हाम्रो निरज सरबाट। यो समय म निरज गुरुङलाई दिन चाहन्छु। हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथै आजको यस दीक्षान्त समारोहमा हुनुहुने हाम्रा सम्पूर्ण टिचरहरू, त्यसै सिएलटिसीका हाम्रा आदरणीय सरहरू, सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु र विभिन्न मण्डलीबाट पाल्नुहुने आदरणीय पास्टरहरू, एल्डरहरू र 3 महिनासँग सँगसँगै जुन हामीले तालिमको यात्रामा रहने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। विशेष गरी समग्रै अब यो दाजुभाइको तर्फबाट म प्रतिनिधि गरेर बोल्दैछु। सम्भवतः हामी यो तालिम हामीले जेठको 2 गतेदेखि भाद्र 7 गतेसम्म हामीले 3 महिनासम्म यो तालिम लिने हामीले मौका पायौँ। परमेश्वरलाई विशेष धन्यवाद होस्। अङ्ग्रेजी महिनाको यो मे 16 तारिकदेखि 23 अगस्तसम्म यो तालिम चलेको थियो। यो पनि भनिसक्नु हामी यो अनलाइन तालिमको हामी तेस्रो ब्याच हो। हामीले यो तालिममा धेरै कुराहरू हामीले सिक्ने मौका पायौँ है। अब यसमा हामीले चाहिँ धेरै विषयहरू हामीले सिक्ने मौका पायौँ, जसमा यसमा चाहिँ जस्तै आत्मिक अनुशासनको कुराहरू भए, त्यसै गरी क्रिस्चियन परिवारहरू भयो, अनि बाइबल अध्ययन विधि भयो, बाइबल सर्वेक्षण तथा यात्राहरूको बारेमा हामी अध्ययन गर्न पायौँ, मिसन तथा सुसमाचारहरू भए र त्यसै गरी आधारभूत बाइबलीय सिद्धान्त अनि मण्डली अगुवापन तथा मण्डली व्यवस्थापन र बाइबलीय परामर्श गरेर समग्र 9वटा विषयहरूलाई हामीले यसमा सिक्ने मौका हामी पायौँ। विशेष गरी यो तालिमले चाहिँ हामीलाई चाहिँ धेरै निखार्ने, धेरै नै हामीलाई चाहिँ अब कसरी अब परमेश्वरको वचनहरू हामी अध्ययन गर्ने विभिन्न कुराहरू हामीले सिके मौका पाएका छौँ। विशेष गरी बाइबल अध्ययन विधिमा पनि अहिले हाम्रो सावित्रीले कुरा गर्नुभयो, आइओए विधिबाट चाहिँ हामीले अध्ययन गर्ने कुराहरू सिक्यौँ। त्यसै गरी बाइबल प्रचार कसरी गर्ने है, कसरी हामीले मण्डलीमा प्रचारहरू गर्ने, त्यसरी अनि त्यसै गरी कसरी समस्या परेका दिदीबहिनी दाजुभाइहरू मण्डलीमा आउनुहुन्छ, उहाँलाई कसरी हामीले परामर्श गर्ने भन्ने कुरा चाहिँ हामीले समग्रमा सिक्न सक्यौँ। यो तालिम सायद हामीलाई लाग्थ्यो धेरै अघि हामीले मण्डलीमा वचन त हामीले बाँड्ने गर्थ्यौँ, प्रचारहरू गर्ने गर्थ्यौँ, तर हामी चाहिँ कति सिधा सैद्धान्तिक कुराहरू चाहिँ हामीले सिक्न बाँकी रहेछ भन्ने कुराको महसुस मैले गरेँ। किनभने यो तालिमले चाहिँ हामी समग्रमा हामी सबैलाई चाहिँ निखार्ने अलिक एउटा मौका पनि हामीलाई मिलेको छ। यो तालिम चाहिँ वास्तवमै चाहिँ मण्डलीका सबै विश्वासीहरूले एकपल्ट लिनै पर्ने तालिम, अथवा जो लिडरसिपमा आउँदै हुनुहुन्छ, विशेष गरी पनि अब कोही अब मण्डलीको अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, यो समग्रमा सबैले चाहिँ एकपल्ट लिनै पर्ने तालिम यो रहेछ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। विशेष गरी तालिममा हामीले धेरै कुराहरू सिक्यौँ। यही कुरा नै भन्दा पनि धेरै जति पनि हामीले विषयहरू सिक्यौँ, यी सबै कुराहरू नै हाम्रो निम्ति महत्त्वपूर्ण थिए। र विशेष गरी यो तालिमबाट चाहिँ हामीले
अबको हामीले यो सिकेको तालिमहरूलाई चाहिँ हाम्रो सेवकाईहरूमा हाम्रो मण्डलीमा विशेष गरेर सिकाउने कुराहरूमा चाहिँ यो हामीले सिकेका ज्ञान सिप र कलाहरूलाई चाहिँ हामीले हाम्रो मण्डलीमा चाहिँ हामी सबैले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले लागेको छ। त्यसै गरी मण्डलीमा हामीले धेरै कुरा सिक्यौँ। विशेष गरी हामीले चाहिँ आज सिकेका कुराहरूमा चाहिँ अघि आत्मिक अनुशासन कुरा हाम्रो करुणा म्याडम सिकाउनु भएको थियो। त्यसमा चाहिँ विशेष गरी मलाई मन छोएको कुरा भण्डारेपन तथा कारिन्दाउ है। एउटा विशेष गरी पनि अब एउटा कुनै पनि व्यवस्थापक अथवा भण्डारेपनलाई हेरेर उहाँको मालिकलाई कसरी चिनिन्छ भन्ने कुरा मलाई सिकाउनु भएको थियो। एकदमै त्यो मेरो चाहिँ हर्टलाई एकदमै टच गर्यो। वास्तवमै हो, एउटा क्रिस्चियनको जीवनलाई हेरे नै बाहिर विशेष गरी अन्य हाम्रो छरछिमेकीहरूले पनि हामीलाई चाहिँ उहाँहरू क्रिस्चियन हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एउटा भनौँ न एउटा उहाँले मान्ने साथै परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ होला भन्ने चाहिँ मान्छेले चाहिँ अड्कल गर्न सक्नुहुन्छ भन्ने कुरा छ है। त्यसै गरी यो तालिमबाट चाहिँ अब हामीले भनौँ न अब सुसमाचार कसरी प्रचार गर्ने है, विशेष गरी 1 मिनेटमा कसरी अब सुसमाचार गर्ने, त्यसै गरी चाहिँ अनि हामीले चाहिँ बाइबल अध्ययन चाहिँ कसरी अध्ययन गर्ने त्यो विधिहरू तरिकाहरू हामीले सिक्न सक्यौँ। अनि त्यसै गरी चाहिँ अनि बाइबल प्रचार कसरी गर्ने, अनि विशेष गरी पनि अब सुरु उत्पत्तिदेखि नै अब प्रकाशसम्मका त्यो बाइबल सर्वेक्षणबाट हामी सशक्त अध्ययन गरेर विशेष गरी नयाँ र पुरानो कालको समग्र एउटा त्यो बाइबल अध्ययन गर्ने रुचि त्यो चाखलाई पनि हामीलाई बढाएको छ। त्यसै गरी चाहिँ हामीले चाहिँ अब एउटा मण्डली अथवा अनि त्यसै गरी अगुवा, त्यसै गरी आफै व्यक्तिगत व्यवस्थापनको कुराहरू पनि हामीले सिक्यौँ। त्यसै गरी हामीले चाहिँ अनि त्यसै हामीले चाहिँ मण्डलीमा चाहिँ हामी कसरी अब चाहिँ आएका समस्यामा परेका विभिन्न दाजुभाइ दिदीबहिनी विश्वासीहरू तथा अन्यहरूलाई पनि हामीले कसरी चाहिँ हामीले काउन्सिलिङ गर्ने, कसरी परामर्श गर्ने भन्ने कुरा पनि हामीले सिक्न सक्यौँ। समग्रमा चाहिँ सिकेका सम्पूर्ण तालिमका विषयवस्तुहरू हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण थियो, उत्तिकै महत्त्वपूर्णहरू थिए। तसर्थ हामीलाई यसरी सिकाउनु हुने हाम्रा सम्पूर्ण शिक्षक सरहरूप्रति हामी आभारी छौँ र विशेष गरी सिएलटिसीका सम्पूर्ण टिमलाई म धन्यवाद भन्दै विशेष गरी हाम्रो 3rd ब्याचका हाम्रो सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। र हामीले सिकेका कुराहरू यो सिकेका ज्ञान सिप र कलाहरूलाई चाहिँ हामी सम्पूर्णले आफ्नो मण्डलीमा चाहिँ हामीले प्रयोगमा ल्याउने छौँ भन्ने यो प्रतिबद्धता हामी जाहेर गर्छौँ। र विशेष गरी यो 5 मिनटको समय भन्नुभएको थियो हाम्रो गोपाल सरले, सायद अलिकति बढी नै भयो होला, म क्षमा चाहन्छु र सबैलाई म धन्यवाद भन्दै मेरो सम्पूर्ण यो मेरो कुराहरू यही राख्छु। हस्त धन्यवाद। जय मसीह। सबैलाई जय मसीह, जय मसीह, जय मसीह। बधाई शुभकामना दिन चाहन्छु। मलाई लागेको थियो कि सायद यो ग्रेजुएसन त हुँदैन कि जस्तो लागेको थियो। त्यसको कारण चाहिँ अब यत्रो 3 महिना यति गाह्रो समय, त्यस बीचमा कतिजनालाई विभिन्न प्रकारको समस्या, तपाईहरु त छोडेर भाग्नु जस्तो लागेको थियो। तर प्रभुलाई धन्यवाद होस्, कोही पनि छोडेर भाग्नु भएन। गाह्रो भए पनि, अप्ठ्यारो भए पनि तपाईहरुले कन्टिन्यू गर्नुभयो र म तपाईहरुलाई सबैभन्दा पहिला बधाई दिन चाहन्छु। हरेक दीक्षान्तित हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई र धन्यवाद दिन चाहन्छु तपाईको मण्डलीको पास्टर अगुवाहरूलाई पनि र उहाँहरूलाई हाम्रो तर्फबाट एकदम धन्यवाद भनिदिनुहोस्। अहिले हुन त धन्यवादको शब्दहरू आउँदैछ र तपाईको परिवार जसको प्रार्थना, जसको सहयोगद्वारा तपाईहरुले तालिम समाप्त गर्नुभयो, उहाँहरू पनि बधाईको पात्र हुनुहुन्छ। केही समय अगाडि मैले हाम्रो तालिमहरू कस्तो हुँदैछ भनेर मूल्याङ्कन गर्ने क्रममा, अनि त्यो प्रक्रियामा हामी छौं। अहिले एलटिडी सुरु भएको झन्डै 15 वर्ष हुँदैछ, अब 15 वर्ष पुरा हुँदैछ। अनि त्यो दरम्यानमा चाहिँ एलटिडी को तालिमले कस्तो खालको प्रभाव मण्डलीमा पारेको छ, व्यक्तिगत जीवनमा पारेको छ, सम्बन्धमा पारेको छ भनेर मूल्याङ्कन गर्न। हजुर, कसैको माइक अनम्युट भयो जस्तो छ, प्लिज होस्टले उहाँको अनम्युट गरिदिनु भए पनि हुन्छ, म्युट गरिदिनु भए हुन्छ। अनि त्यो क्रममा चाहिँ मैले पास्टरहरूसँग इन्टरभ्यु लिँदै थिएँ। हजुर,
पास्टरहरूसँग इन्टरभ्यू लिँदै थिएँ अनि इन्टरभ्यू लिने क्रममा चाहिँ दुईटा कुरा उहाँहरूले भनेको, धेरै कुराहरू भन्नुभयो होइन, तर दुईटा कुरा जुन चाहिँ बारम्बार पास्टरहरूको 20 जना पास्टरहरूलाई छानेर इन्टरभ्यू लिँदै थिएँ अनि उहाँहरूको रिपिटेडली आएको थिम चाहिँ के हो, बारम्बार उहाँले भनेको कुरा चाहिँ के हो भनेर त्यसको मूल्याङ्कन गर्नको लागि त्यो कुराहरू मैले सोध्दै थिएँ। अनि उहाँहरूले हाम्रो विद्यार्थीहरू किन चाहिँ हाम्रो यो तालिम केन्द्रमै किन पठाउनुहुन्छ, किन CLTC अथवा TLTI अथवा ELTC पूर्वको तालिममा किन पठाउनुहुन्छ भनेर सोद्धाखेरि प्रायको जवाब चाहिँ अरू कुराहरू पनि थियो, तर त्यसमा चाहिँ मुख्य गरिकन दुईटा कुरा थियो जो चाहिँ म तपाईहरुलाई भन्न चाहन्छु। पहिलो कुरा चाहिँ उहाँले के भन्नुभयो भने, उहाँहरूले हैन धेरै पास्टरहरूले के भन्नुभयो भनेदेखि यहाँबाट गएको तालिम लिएर गएको विद्यार्थीहरूले प्राय जसोले चाहिँ पास्टरहरूलाई मण्डलीलाई सहयोग गर्ने गर्दछ। भनेको मतलब पास्टरहरूको विरुद्धमा गएर पास्टरहरूलाई विरोध गरेर पढेर गएर ल मैले त सिकेर आएको छु भनेर कसैले पनि गरेको भेटाएन, उहाँहरूले भेटाउनु भएन। भनेको मतलब यहाँबाट जाने विद्यार्थीहरू एउटा अधिकार मुनि रहेर सेवा गर्नुहुन्छ। अनि दोस्रो कुरा विशेष त्यो चाहिँ मैले पास्टर चित्र गुरुङबाट चाहिँ इन्टरभ्यू लिँदा उहाँले भन्नुभयो यहाँबाट गएको विद्यार्थीहरूले बडो दुःखको साथमा सेवा गरिराख्नु भएको छ। प्राय सबै विद्यार्थीहरूले दुःख गरेर गाउँ-गाउँमा सेवा गर्दै हुनुहुन्छ। अनि यो दुईटा कुरा चाहिँ हामी चाहन्छौँ तपाईहरुले पनि गर्नुभएको होस्। यहाँबाट गएर तपाईहरुले गर्नुपर्ने एउटा महत्त्वपूर्ण सेवा चाहिँ मण्डली भित्र रहेर पास्टरको अधीनमा रहेर पास्टरलाई रिझाउँदै पास्टर्सलाई सहयोग गर्दै सेवा गर्नुभएको होस्। र दोस्रो कुरा अघि भाइले पनि धेरै कुरा ल्याउनु भयो, प्रकाश भाइले सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो भन्ने कुरा कि तपाईहरुले दुःख कष्ट गरेर प्रभुको सेवा चाहिँ गर्नुपर्छ। अनि अहिलेको समय भनेको वास्तवमा मान्छेहरू दुःख कष्ट गर्ने खालको वातावरण खालको मूल्य र मान्यता अहिले मानिसहरूमा छैन। अनि त्यसो हुँदाखेरि मानिसहरू कसरी सेवा गर्न खोज्छन् भन्दाखेरि अधिकारको प्रयोग गरेर शक्तिको प्रयोग गरेर रुपियाँ पैसाको प्रयोग गरेर मानिसहरूले चाहिँ सेवा गर्न चाहन्छन् र गर्छन् पनि। अनि सेवकाईमा विचार गर्दै जाँदाखेरि मलाई प्रेरितको पुस्तकको एउटा घटना याद आउँदछ जहाँ चाहिँ एकजना सिमोन नाम गरेको जादुगरले सेवकाई गर्ने उनको चाहना उनको इच्छा उनको अभिप्रायको बारेमा पढ्दै गर्दाखेरि मलाई बडो त्यसबाट शिक्षा मिल्दछ। धेरै पाठ अथवा धेरै शिक्षा चाहिँ मैले त्यो खण्डबाट पाएको छु। अनि म तपाईहरुको अगाडि सरसर्ती मलाई दिएको समय 5 देखि 7 मिनेट हो, मैले त्यो भित्रमा सक्नै पर्छ। अब प्रेरितहरू मैले 8 अध्यायको 18 पद पढ्दै छु। सिमोन जादुगरको विषयमा लेखिएको छ। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइदो रहेछ भनेर 8 अध्यायको 18 पददेखि पढ्दै छु। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो। मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने तेरा रुपियाँ तँसँगै नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठीक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। हुन त भाइले वचनबाट यो सबै कुराहरू धेरै कुराहरू उहाँले भनिसक्नु भयो प्रकाश भाइले। तर मेरो आफ्नो अनुभवमा चाहिँ यो कुरा चाहिँ यहाँ भनेको कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। 3टा कुरा। पहिलो कुरा चाहिँ यहाँ पैसाको कुरा गरेको छ हैन, रुपियाँको कुरा गरेको छ, पैसाको कुरा गरेको छ। सेवकाई वास्तवमा सिमोनले चाहिँ पैसाद्वारा गर्न खोजेको छ। तर तल हामीले जवाफमा हेर्यौं कि पैसाद्वारा होइन, सेवकाई
पवित्र आत्माद्वारा गर्ने हो, पैसाद्वारा होइन, तर पवित्र आत्माद्वारा चाहिँ सेवकाई चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यो खण्डमा देख्दछौँ। अब हामीले संसारमा देखेको कुरा चाहिँ त्यही हो हैन। रुपियाँ पैसा चाहिँ मानिसहरूले सेवकाई गर्न चाहन्छन् अनि हामी पनि त्यो प्रभावमा आउन सकौँला भोलि हैन। मानिसहरूले पैसा दिएर हामीलाई चाहिँ किन्न खोज्ला वा हाम्रो वरदानलाई प्रयोग गर्न खोज्ला वा हामीलाई चाहिँ त्यसरी प्रयोग गर्न खोज्ला। हामी चाहिँ होशियार हुन पर्दछ, पैसा होइन हैन। पवित्र आत्मा एक ठाउँमा जाँदाखेरि मैले यो ग्रेजुएसन सेरेमनी है, तपाईहरु जस्तै ग्रेजुएसन सेरेमनीमा एकजना व्यक्तिले चाहिँ वक्ताले चाहिँ भन्दै हुनुहुन्थ्यो, यदि तपाईहरुले गएर मण्डली स्थापना गर्ने ट्रेनिङ भएको थियो नि त्यसको ग्रेजुएसनमा, यदि तपाईहरुले गएर यदि 50 जना भएको मण्डली स्थापना गर्नुभयो भने हामी तपाईहरुलाई घर बनाइदिनेछौँ। यदि 25 जना भएको मण्डली बनाउनु भयो भने हामी तपाईहरुलाई मोटरसाइकल किनिदिनेछौँ। हेर्नुस् त है, रुपियाँ पैसाद्वारा सेवकाई गर्ने मानिसहरू संसारमा छन्, यो हामीले याद राख्न पर्छ। तर हामी पैसाद्वारा होइन, हामी पवित्र आत्माद्वारा सेवकाई गर्ने मानिसहरू हुनुपर्छ। दोस्रो कुरा यहाँ हामीले हेर्यौं, शक्ति दिनुहोस् हैन। हामी के गर्न चाहन्छौं? शक्तिद्वारा अधिकारद्वारा हामी सेवकाई गर्न चाहन्छौं। तर प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ शक्ति र अधिकारद्वारा होइन हैन। मर्कुस 10 अध्यायको 35 देखि 45 पदमा हामीले पढ्यौं भनेदेखि त्यहाँनिर हामीलाई थाहा छ कि अधिकार गर्ने अथवा अधिकारी संसारको मानिसहरूले यसरी अधिकार गर्दछन्, तर तिमीहरू चाहिँ जो चाहिँ सबैको चाहिँ सेवक हुनुपर्दछ, तिमीहरूको बीचमा यस्तो नहोस्, तिमीहरू चाहिँ सेवक हुनुपर्छ। त्यसकारण शक्तिद्वारा होइन, सेवाद्वारा चाहिँ सेवाको भावनाद्वारा चाहिँ हामीले सेवकाई गर्नुपर्छ। र अन्तिम कुरो म भनेर अन्त गर्न चाहन्छु कि यहाँ हृदयको कुरा गरेको छ। अब यो हृदयको कुरा तपाईले हेर्नुभयो भने हेर्नुस् त, सिमोनको हृदय ठीक रहेनछ। तपाईले उसको ब्याकग्राउन्ड हेर्नुभयो भने ऊ चाहिँ एकदम अधिकार चलाउने, मानिसहरूलाई अधीनमा राख्ने हैन। अनि ऊ त यतिसम्म कि उसको अघि यहाँ भाइले भनेको जस्तै, प्रकाश भाइले भनेको जस्तै अधिकारको कुरो चाहिँ यतिसम्म छ कि उसलाई चाहिँ महाशक्ति भनेर भनेको छ, मानिसहरूले पुजेको छ, मानिसहरूले वाह गरेको छ। त्यो ब्याकग्राउन्डबाट आएको मान्छे बडो होशियार हुनुपर्छ। तपाईलाई थाहा छ कि कुमार सरले पढाउँदै गर्नु हुँदाखेरि उहाँले जुन उखानको कुरा हैन, के भन्छ, बिउ छर्ने उखानको कुरा गर्नुभयो, त्यो चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो चाहिँ हृदयको कुरा हो। अनि सेवकाई चाहिँ हृदयबाट गर्ने कुरा हो, सेवकाई चाहिँ हृदयबाट गर्ने कुरा हो। हृदय चाहिँ ठीक हुनुपर्छ। यदि हाम्रो हृदय ठीक छैन भनेदेखि हैन, गलत प्रकारको मनसायले, गलत प्रकारको विचारले, गलत प्रकारको भावनाले, गलत प्रकारको उद्देश्यले हामी परमेश्वरको सेवकाई गर्न सक्दैनौँ, हामी पवित्र आत्मामा सेवकाई गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईहरुलाई सेवाको निम्ति यसरी तयार गरिएको छ। अब तपाईहरु चाहिँ सुसज्जित हुनुभयो हैन, ज्ञानमा सुसज्जित हुनुभयो, सिपमा सुसज्जित हुनुभयो र चरित्रमा पनि सुसज्जित हुनुभयो। तीनटै कुरामा तपाईहरु सुसज्जित हुनुभयो। यसकारणले गर्दाखेरि यसलाई चाहिँ तपाईहरुले पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको चरित्रमा, पवित्र आत्माको ज्ञानमा, पवित्र आत्माको बुद्धिमा तपाईहरुले यसलाई चलाउनु भएको होस् र सिमोनले जस्तो चाहिँ शक्ति, अधिकार, नियन्त्रण जस्ता कुराहरू नखोज्नुहोस्। यो कुराले हामी आफैलाई पनि बर्बाद गर्छ, अरूलाई पनि बर्बाद गर्छ। यसको पछाडि हामी लाग्नु हुँदैन। र अन्तमा तेस्रो कुरा चाहिँ हृदयबाट, मनबाट हैन, सही विचारबाट, भावनाबाट। अनि हृदय तपाईलाई थाहा छ सबै कुराको के हो रे? अस्ति कुमारले सरले सिकाउनु भएको केन्द्र हो, विचारको पनि केन्द्र, भावनाको पनि केन्द्र, सबै कुराको केन्द्र। त्यसबाट चाहिँ तपाईले सेवा गर्नुभएको होस् भनेर म चाहिँ शुभकामना दिन चाहन्छु। परमेश्वरले तपाईहरु सबैजनालाई आशिष दिनु भएको होस्। भाइ प्रकाशलाई मेरो तर्फबाट, परिवारको तर्फबाट पनि एकदम धन्यवाद भन्न चाहन्छु। र एकपल्ट तपाईहरुलाई जाँदै फेरि पनि शुभकामना। परमेश्वरले तपाईहरु सबैजनालाई आशिष दिउन्। आदरणीय सरलाई धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। विशेष गरी हामीले धेरै कुराहरू सुन्यौं, वचनबाट सुन्यौं, उत्साहका कुराहरू पनि हामीले सुनिसकेका छौँ। हाम्रो लगभग यो ब्याजमा फर्म भर्ने स्टुडेन्ट चाहिँ लगभग
59 जना जति हुनुहुन्थ्यो, 58-59 जना जति हुनुहुन्थ्यो। अनि त्यसमा 42-45 जना चाहिँ राम्रै किसिमको दौडिँदै हुनुहुन्थ्यो, तर विविध कारणले परिस्थितिहरूले अनि बिस्तारै घटाउँदै यहाँहरूलाई 39 जनामा सीमित हुनुभयो र अहिले 39 जना चाहिँ ग्रेजुएट हुनुभएको छ। विशेष गरी यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। अहिले त धन्यवाद र कन्ग्रेचुलेसन दिने एकदमै सजिलो तरिका छ, सानो सानो कुरामा पनि कन्ग्रेचुलेसन भन्ने चलन छ। तर यो चाहिँ कुरा होइन जस्तो लाग्छ मलाई कि परमेश्वरको राज्यमा गरिने कुरा र विशेष गरी यहाँहरूले बिताउनु भएको 3 महिनाको यो समयको एकदमै ठुलो महत्त्व छ र यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आउने दिनमा, आउने सेवाकाईमा र तपाईँको परिवारमा, व्यक्तिगत जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईँ यो तालिम सफल पार्नु भएकोमा एकदमै धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू प्रत्येकलाई हामी सम्पूर्ण एलडिडीको तर्फबाट अनि हाम्रो सम्पूर्ण स्टाफको तर्फबाट यहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले तपाईँको यात्रामा सफलता दिनुभयो, प्रभुले आउने दिनहरूमा पनि सहायता गर्नुभएको होस् भन्दै म अब अन्तिम प्रार्थना र विशेष गरी आशिष र अन्तिम प्रार्थनाको निम्ति आदरणीय पास्टर बुटोल ज्योति चर्चका वरिष्ठ पास्टर, हाल काठमाडौँ ललितपुरमा सेवाकाईमा हुनुहुन्छ र विशेष गरी हामीले धेरैचोटि पढ्ने गर्छौँ डिभोसनल पुस्तक आशाको सन्देश पुस्तक जो प्रकाशन हुन्छ। अनि आशाको सन्देश नेपालमा कार्यरत आदरणीय पास्टर सिमोन पाण्डेज्यूलाई म बाँकी समय दिन चाहन्छु। जय मसीह सबैलाई। सुनिया छ? हजुर सर, सुन्दैछौँ। मलाई धेरै खुसी लागेको छ आज यो CLTC को जुन ग्रेजुएसन समारोहमा उपस्थित हुने मौका मिल्यो र विशेष CLTC का डाइरेक्टर लगायत सबै हाम्रा भाइहरूलाई मेरो बधाई छ। उहाँले यो कार्यक्रम यस प्रकारले सम्पन्न गर्नुभएको छ। यो के अरे COVID-19 को जुन प्रभाव परेको छ, लकडाउनको प्रभाव परेको छ, के अरे असजिलो भएको छ एकातिर। अर्कोतिर राम्रो कुरो चाहिँ मलाई के लाग्छ भने यस्तैमा धेरैजना सहभागी हुन सकेका छन्। किनभने यदि भौतिक रूपमा फिजिकली क्लास सञ्चालन गर्ने भने बडो गाह्रो हुन्थ्यो होला। कतिपय व्यक्तिहरूलाई त्यहाँ आउनलाई गाह्रो हुन्थ्यो, समय मिलाउन गाह्रो हुन्थ्यो। तर यहाँ घरै बसिकन सिक्ने मौका पाउनुभयो, मलाई धेरै खुसी लागेको छ। त्यसो भन्दैमा यो लकडाउन राम्रो छ मैले भनेको होइन, तर यसले फाइदा पनि दिएको छ। एउटा इकोनोमिकली फाइदा पनि दिएको छ, सस्तो पनि भएको छ, यात्रा खर्च पनि परेन। अर्कोतिर अरू समयको बचत पनि भएको छ। मलाई धेरै खुसी लागेको छ हाम्रा भाइ बहिनीहरूले जुन कुरा सेयर गरिसक्नु भएको छ र धेरै कुरा सिकिसक्नु भएको छ। र मेरो प्रार्थना छ, मेरो शुभकामना छ, तपाईँले जुन कुरा सिक्नु भएको छ त्यो सिकेका कुरा तपाईँले आफ्नो व्यवहारिक जीवनमा, आफ्नो मण्डलीमा लागू गर्नुहोस् र परमेश्वरले तपाईँलाई धेरै आशीष दिउन्। र म तपाईँहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। मेरै मण्डलीबाट 2 जना सहभागी भएकोलाई चाहिँ मलाई खुसी पनि लागेको छ। सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो मण्डलीको तर्फबाट र संस्थाको तर्फबाट पनि बधाई छ र परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। र आउनुहोस् हामी प्रार्थना गरौँ र अन्तमा आशिषको प्रार्थना पनि गर्नेछौँ। परमेश्वर पिता, यस समय तपाईँलाई धन्यवाद दिन्छौँ, यो समय दिनुभयो र विशेष CLTC को लागि धन्यवाद दिन्छौँ, जसलाई तपाईँ प्रभुले डोर्याउँदै ल्याउनु भएको छ। र बितेका वर्षहरूमा त्यति धेरै मानिसहरूले तपाईँको वचन सुन्न पाए, सिक्न पाए, तालिम लिन पाए र विभिन्न ठाउँमा सेवा गरिरहेका छन्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जे जति शिक्षकहरूले सिकाउनु भएको छ उनीहरूको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जति
सहयोग गरौँ, रिसर्चहरू मिलेको छ। यी सबै कुराहरू पनि तपाईँ प्रभुबाटै आएको भन्ने हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ। यो CLTC को उद्देश्य अनुसार नै तपाईँ प्रभुले नै चलाइराख्नु भएको छ। धन्यवाद दिन्छौँ। यस समय हामी प्रार्थना गर्छौँ जतिजनाले यो गएको अभ्यासमा सहभागी भएर तपाईँको वचनबाट सिक्ने मौका पाउनुभयो, सिक्नु भएको छ। सबैलाई तपाईँले आशिष दिनुहोस्। सिकेका कुराहरू आफ्नो जीवनमा र आफ्नो मण्डलीमा सेवाका क्षेत्रहरूमा प्रयोग गर्न पनि तपाईँले सहायता गर्नुहोस्। जुन आशिषहरू उहाँहरूले पाउनु भएको छ त्यही आशिषहरू अरूलाई बाँड्न पनि सहायता गर्नुहोस्। तपाईँलाई फेरि पनि धन्यवाद छ यो समयको लागि। अब हामी प्रार्थना गर्छौँ तपाईँले सबैमाथि आशिष अनुग्रह होस्, राखिदिनुहोस्। अब हाम्रो प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको संगति र सहभागिता हामीहरू सबैजनासँग आज अनि सदा सर्वदा भइरहन्। आमेन। जय मसीह सबैलाई।